पल शाहलाई खुला पत्र। प्रिय भाइ नमस्कार, सर्वप्रथम त फागुन 13 गतेदेखि रिलिज भएको तपाईँद्वारा अभिनीत चलचित्र म यस्तो गीत गाउँछु दुई हेर्ने अवसर मिल्यो। निर्देशक सुदर्शन थापाजीले दिनुभएको भूमिकालाई पुरा न्याय गर्नुभएको रहेछ। उत्कृष्ट अभिनयका लागि तपाईँलाई बधाई र धन्यवाद छ। तपाईँको अभिनयको म हिजो पनि फ्यान थिएँ, आज पनि छु र राम्रो कार्यको सधैँ प्रशंसा गरि नै रहनेछु। भाइ, तपाईँलाई थाहै छ म मेनुका थापा विगत 18 वर्षदेखि बलात्कार विरुद्धको अभियानमा छु। मेरो यही अभियानलाई हातेमालो गर्न केही वर्ष अगाडि तपाईँ सुदर्शन थापा र पूजा शर्मा लगायतको टोलीलाई म कार्यरत संस्था रक्षा नेपालमा स्वागत गर्न पाएका थियौँ। तपाईँको अभिनयको म पहिलेदेखि फ्यान थिएँ नै। त्यो दिन तपाईँले संस्थाको संरक्षणमा रहेका मुरझाएका मनहरूमा भरिदिनु भएको साहस र गर्नुभएको प्रतिबद्धताप्रति नतमस्तक थिएँ। उक्त दिन हाम्रो संस्थाको संरक्षणमा रहनुभएका बलात्कारको शिकार भई मानसिक र शारीरिक रूपमा टुक्रिएका नानीहरूलाई सम्बोधन गर्दै तपाईँले भन्नुभएको थियो, बहिनीहरू जीवनमा जे भयो भइगयो, अब बाँकी जीवनमा तिमीहरूका लागि पल दादा छु। मेरो जीवन रहेसम्म म अन्याय अत्याचार विरुद्धमा सधैँ तिमीहरूकै साथमा हुनेछु। बलात्कार त केटाबाट नै हुने हो, तर सबै केटालाई बलात्कारी नठान्नु। मेरो पनि तिमीहरू जस्तै भर्खरै फक्रिँदै गरेको फुल समान एउटी बहिनी छन्। तर आजबाट मेरा 100 बहिनीहरू भए भन्ने ठानेको छु। यो दाजुलाई आफ्नो माइतीका रूपमा स्वीकार्नु। एउटा राष्ट्रिय छवि बनाएको व्यक्तित्व अनि सबैको प्रिय नायकले बोलेका ती प्रत्येक शब्दले गहिरो अर्थ बोकेका थिए। आफ्नैबाट लुटिएका ससाना ती निर्दोष नानीहरूलाई तपाईँले तिम्रो लागि पल दाई छु भन्दा चम्किएको उनीहरूको अनुहार सम्झँदा मेरो मन आज पनि गदगद हुन्छ, किनकि बलात्कारको शिकार भएका साना नानीहरूको मनभित्र पुरुष भनेको हाम्रा दुश्मन हुन् भन्ने भावले गहिरो छाप पारेको हुने रहेछ। वर्षौँदेखिको काउन्सिलिङ र थेरापीबाट निकाल्न नसकिएको केटाहरूप्रतिको घृणा भावलाई तपाईँ जस्ता आइडलको शब्दले मात्रै पनि बलात्कृत छोरीहरूलाई हिल गर्न ठुलो मद्दत पुगेको मेरो अनुभव छ। पीडितको मनमा घृणा भाव रहिरह्यो भने उनलाई मानसिक समस्याले गाँझ्दै लानेर पछि त्यही घृणाकै कारण उनीभित्र कि आफूलाई मार्ने कि त अरूलाई मार्ने गरी बदलाको भावना विकास हुँदै जाने रहेछ। यसरी बदलाको भावना झाँगिँदै गयो भने कालान्तरमा समाजमा डर लाग्दो हिंसाको जन्म हुन्छ र त्यो हामी सबैका लागि चुनौतीको विषय हो भन्ने कुराको मनोवैज्ञानिक विश्लेषण पश्चात हामीले हिंसामा परेका छोरीहरूलाई नियमित रूपमा उदाहरणीय पुरुषहरूसँग साक्षात्कार गराउने गरेका छौँ। यसै सिलसिलामा हिंसा पीडित प्रभावित छोरीहरूको तपाईँसँग भेट भएको थियो र साँच्चै तपाईँ उनीहरूको प्रिय दाई पनि बनिसक्नु भएको थियो। तपाईँले बेला बेलामा बहिनीहरूका बारेमा सोधखोज गरिरहनुहुन्थ्यो, मैले सघाउनु पर्ने केही छ कि भनी सोधिरहनुहुन्थ्यो, तर त्यो लकडाउन पछि चाहिँ हाम्रो भेटघाट कुराकानी हुन सकेको थिएन। लकडाउनको समयमा प्रायजसो स्कुल कलेज बन्द भएकाले हरेक दिन तपाईँ नयाँ नयाँ भिडियोमा छाइरहने ती बहिनीहरू तपाईँलाई टेलिभिजनको पर्दामा हेरेर हाम्रो दाई भनेर मख पर्ने गर्थे। मैले पनि केही महिना यतादेखि सामाजिक सञ्जाल मिडियातिर तपाईँ र गाईका बहिनीका बारेमा भइरहेका टिका टिप्पणी हेरिरहेकी थिएँ। मलाई त्यति बेला यो कलाकारिताको रङ्गीन दुनियाँमा यस्ता गसिपहरू आइरहन्छन् गइरहन्छन् भन्ने लाग्थ्यो। तर जब ती बहिनीले तपाईँ विरुद्ध किटानी जाहेरी दर्ता गर्नुभयो भन्ने पढेँ म स्तब्ध भएँ। हाम्रो संस्थामा रहेका छोरीहरूको आँसु थामिएको छैन। अस्ति भर्खरै मात्र आफ्नै काकाको छोराबाट बलात्कृत भई हाम्रो संस्थाको दैलोमा आइपुगेकी 10 वर्षीया छोरीले भनिन्, सबै पुरुष उस्तै हुने रहेछन्। प्रिय पल भाइ, यो घटनाले कानुनी बाटो समातिसकेको अवस्थामा हामीले अदालतको निर्णय कुर्नुबाहेक अर्को विकल्प छैन। म मात्रै होइन, तपाईँका लाखौँ फ्यान र फलोअर्सहरू अहिले घटनाले कुन मोड लिने हो भन्ने नै पर्खाइमा छन्। अदालत हामी सबैको आशा र भरोसाको धरोहर हो। अदालतले जे निर्णय गर्छ त्यो हामीले स्वीकार्नै पर्छ र तपाईँ आफैले पनि यदि म दोषी भए नेपालको कानुन अनुसार सजाय भोग्न तयार छु भने प्रष्ट पारिसक्नु भएको छ। तर भुलेर पनि आफूलाई निर्दोष साबित गर्न अरूलाई दोषी करार गर्नेतर्फ कहिले नलाग्नुहोला, किनकि तपाईँ 100 बलात्कृत चेलीहरूको आदर्श दाजु हो। यदि
आफ्नो गल्ती भएको रहेछ भने पश्चाताप नगरी आफूलाई निर्दोष साबित गर्न खोज्नुभयो भने निर्मला पन्तका बलात्कारी र तपाईँमा के फरक भएर भाइ? कानुनको आँखामा सबै नागरिक बराबरी भएका कारण तपाईँ र ती बहिनी दुवैले बराबरी न्याय पाउनुपर्छ कि तपाईँलाई थाहा होला कि ती बहिनीलाई थाहा होला तपाईँहरूका बीचको सम्बन्धका बारेमा। अरू त सबै यहाँ जुधाउने र बजाउने मात्रै हुन्। तसर्थ प्रिय भाइ, एक सत्य जे हो त्यो नडराइकन बोलिदिनुहोस्। जिम्मेवार नागरिक बनेर कानुनलाई सघाउनुहोस्। भगवानबाट त गल्ती हुन्छ भने मानिसबाट गल्ती हुनै नसक्ने होइन। यो कलियुगमा गल्ती नै नगर्ने कोही छैन, तर गल्तीको प्रायश्चित गर्ने मानिसको खडेरी परेको अवस्थामा सबैको रोल मोडल बन्ने अवसर पनि त हुनसक्छ यो घटना। जीवनमा समस्याबाट भाग्नु भनेको अर्को समस्यालाई जन्म दिनु हो रे। त्यसैले मेरो प्रिय भाइ, सधैँ ख्याल गर्नुहोस्, जति कठिन सङ्घर्ष हुन्छ त्यति नै जित शानदार हुन्छ। भिडले हौसला त दिन्छ तर पहिचान गुमाइदिन्छ। यो कलाकारिताको क्षेत्रलाई तपाईँले गर्नुभएको सङ्घर्ष, दुःख र योगदानको हामी सधैँ प्रशंसक हौँ, रहिरहनेछौँ। यो केसको निष्पक्ष छानबिन भएर परिणाम आएको दिन यदि कानुनले तपाईँलाई दोषी नै ठहराएछ भने पनि त्यसबाट नेपाली समाजले ठुलो पाठ सिक्नेछ। तपाईँकै आमाको काखबाट जन्मिएकी बहिनी लगायत हजारौँ बहिनीको हौसला बुलन्द हुनेछ त्यो बेलामा। भविष्यमा आइपर्ने कठिन परिस्थितिमा आवाज उठाउन सक्ने हिम्मत मिल्नेछ उनीहरूलाई। यदि कानुनले तपाईँलाई निर्दोष साबित गरिदियो भने पनि मनमा कुनै वैरभाव नराखिकन ती बहिनीको गिरेको आत्मबल उठाउन विशेष भूमिका खेल्नुहोला, किनकि उनी तपाईँ जस्तो सङ्घर्षले खारिएकी उमेरले परिपक्व व्यक्ति होइनन्। उनी टिनेजमा छिन्। उनलाई मार्गदर्शन गर्ने अभिभावकको खाँचो छ। विज्ञहरूले भन्ने गर्छन्, यो उमेरमा भएका किशोर किशोरीको मस्तिष्क पूर्ण रूपमा विकसित भइसकेको हुँदैन, तसर्थ उनीहरूमा अपरिपक्व व्यवहार देखिरहन्छ। सो निर्णय गर्न सक्ने क्षमता नभएकै कारण यो उमेरका भाइ बहिनीहरू अरूको भरमा चल्ने गर्छन्। अरूको भरमा चल्दा अन्तत गत्वा उनीहरूको जीवन बर्बाद हुन्छ। तसर्थ तपाईँ हामी युवा वा वयस्कहरूको सुन्दरता भनेको कमजोर अवस्थामा रहेकाहरूको मद्दत गर्नु पनि हो। अनि यो मानव चोला भनेको त प्यार प्रेम करुणा बाँड्नलाई हो, रिस राग घृणा फैलाउन होइन। अझ तपाईँ र ती बहिनी त कलाकारिता क्षेत्र नामक एउटै ढुङ्गामा सवार व्यक्तित्व हुनुहुन्छ, जुन गालामा थप्पड हाने पनि दुखाइ उस्तै हो भन्ने उखान जस्तै। तपाईँहरू दुईमध्ये कानुनले जसलाई जिताए पनि कला क्षेत्रको त लज्जास्पद हार नै हुनेछ। यसर्थ प्रिय भाइ, अझै पनि केही बिग्रिएको छैन। जीवनका धेरै सवालहरू कोसिस नगरी सल्टिँदैनन्। तर अहिले तपाईँलाई लागेको यो आरोप चान्चुने आरोप होइन। यो सङ्गीन आरोपलाई खण्डन गरेर, तर्क गरेर, आरोप प्रत्यारोप गरेर झन् झन् उल्झन्छ भन्ने बुझी कानुनले जे भन्छ म भोग्न तयार छु भनेर मन दरो पारी कानुनी प्रक्रियामा आउनुहोला। जीवनमा अवसर र चुनौती सँगसँगै आउँछ रे। यो घटनालाई तत्काललाई चुनौती लागे पनि यसबाट सिक्न सकिने जीवन दर्शनहरू थुप्रै हुन सक्छन्। एकपटक त्यतातिर पनि सोचेर लाखौँको ढुकढुकी पल शाहलाई करोडौँको ढुकढुकी बन्न सक्ने उत्प्रेरणा मिलोस्। मेनुका थापा, अध्यक्ष, रक्षा नेपाल। भिडियोबारे कुनै प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरेर जोडिनुहोला।